वार्ड बनी की करीन प्रक्रिया में यदि गलत बाटो में हिड़ाने यदि तपाईको पदाधिकारी प्रयास करे भने ती व्यक्तिहरूलाई तपाईको वास्तवमा उन्मुक्ति दिने काम गर्नु हुँदैन, ती व्यक्तिहरूलाई वास्तवमा दण्डित गर्नु पर्दछ। आज मलाई वाइल्ड बडी खरिद प्रकरणमा आर्थिक अनियमितता भएको बारेमा आफ्ना धारणा राख्न जुन मलाई भन्नुभएको छ त्यसको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने जहाँ लोकतन्त्र हुन्छ, जहाँ प्रजातन्त्र हुन्छ, त्यहाँ कुनै पनि जुन समिति हुन्छ, संवैधानिक समिति र संसदका जुन समितिहरू हुन्छन् त्यसलाई मिनी पार्लियामेन्ट, सानो संसद भन्दछ। र सानो संसद भनेको ठुलो एउटा संसद, एउटा सानो संसद, र सानो संसदहरूको समितिहरूको विषय तोकिएको हुन्छ। र त्यस्तै गरी सामान्य लेखा समिति पनि एउटा समिति हो, र त्यो समिति आम जनताको विश्वासिलो समिति हो। सामान्य लेखा समिति विगतमा पनि जुन मुलुकको हितमा, लोकतन्त्रको हितमा आर्थिक अनियमितताहरू बचाउनको निम्ति जुन किसिमको विगतमा निर्णयहरू गरेको छ, योगदानहरू गरेको छ, त्यस कारणले गर्दा आम जनताको सामान्य लेखा समितिप्रति विश्वास रहेको छ। विगतमा पनि थियो, आज पनि छ, र भोलिको दिनमा पनि रहन्छ भन्ने मलाई विश्वास छ। र त्यसै गरी आज पनि वार्ड बडी खरिद प्रकरणमा जुन भ्रष्टाचार भएको, अनियमितता भएको कुरा बाहिर आएको छ, मिडियाहरूको माध्यमबाट सामान्य लेखा समितिले फुल समितिबाट एउटा उपसमिति गठन गरेर जुन उपसमितिको प्रतिवेदन बाहिर सार्वजनिक भएको छ, मलाई लाग्दछ त्यो समितिलाई लागेको कुराहरू समितिले बाहिर बाहिर चाहिँ ल्याएको छ। र सामान्य लेखा समिति नै अन्तिम होइन, सामान्य लेखा समितिले संवैधानिक निकायलाई भ्रष्टाचारलाई हेर्ने जुन अख्तियार दुरुपयोग अनुसन्धान छ, त्यो अख्तियार दुरुपयोग अनुसन्धान समितिलाई सामान्य लेखा समितिले सिफारिस गरेको हुनुपर्दछ कि यसमा यतिको अनियमितता भएको छ, यसमा यतिको भ्रष्टाचार भएको भन्ने आशंका छ। त्यस कारणले गर्दा यो भ्रष्टाचारको सुरुवात कहाँबाट भएको छ, कसको पालामा कति भएको छ, कति अनियमितता भएको छ, त्यो सम्पूर्ण कुराको छानबिन गर्नको लागि र दोषी पाइएका व्यक्तिहरूमाथि कारवाही अगाडि बढाउनको निम्ति सामान्य लेखा समितिका उपसमितिले र सामान्य लेखा समितिले चाहिँ प्रतिवेदन बाहिर ल्याएको छ र बाहिर अभियान अनुसन्धानमा पनि पठाइरहेको छ। सामान्य लेखा समिति वास्तवमा मुलुकमा जुन सरकार हुन्छ त्यो सरकारका मन्त्रीहरू, सरकारमा भएका व्यक्तिहरू यदि आर्थिक अनियमितताको बाटोमा अगाडि बढिरहेको हुन्छ भने, गलत बाटोमा बढिरहेको हुन्छ भने, आर्थिक तपाईँको अब चलखेलको बाटोमा बढिरहेको हुन्छ भने, या मुलुकलाई घाटा लाग्ने कुरालाई यदि प्राथमिक मन्त्रालयबाट या कुनै निकायबाट प्राथमिकता दिइएको छ भने मुलुकको हितमा, मुलुकको अर्थतन्त्रको हितमा त्यो अर्थतन्त्र जोगाउनको निम्ति सामान्य लेखा समितिले काम गर्नुपर्दछ र त्यही अनुसार काम गरेको छ जस्तो मलाई लाग्दछ। त्यस कारण अब यसमा सबै कुराहरू पछि गएर आउने नै छ। त्यस कारणले गर्दा सामान्य लेखा समिति होइन, काङ्ग्रेस सभापति आदरणीय सभापतिज्यूको नाम अब कसरी जोड्यो मलाई थाहा छैन, तर जसको नाम भए पनि सार्वजनिक लेखा समिति बाट जुन प्रतिवेदन बाहिर ल्याएको छ र त्यो प्रतिवेदन जुन अख्तियार दुरुपयोग अनुसन्धानमा पठाउने काम भएको छ, मलाई लाग्छ त्यसमा सुरुदेखि अहिलेसम्मको सम्पूर्ण कुराहरू बाहिर आउँछ र त्यसमा जो जो व्यक्ति दोषीहरू हुन्छन् त्यो कुनै दलको आधारमा, कुनै व्यक्तिको आधारमा, कुनै नेता विशेषको आधारमा कुनै पनि संवैधानिक निकायले त्यस किसिमको काम गर्दैन होला जस्तो मलाई विश्वास छ। किनभनेदेखि मुलुकको हितमा समितिहरूले काम गर्दै आएको छ र मुलुकको हितमा काम गर्नु पनि पर्दछ। त्यस कारण सामान्य लेखा समितिप्रति आम जनताको जुन विश्वास छ, जुन आशा छ, जुन भरोसा छ र विगतमा जसरी काम गरेको छ त्यसरी नै गर्दै आएको छ,
त्यसप्रति सरकारको तरफबाट जुन किसिमको टिप्पणीहरू बाहिर आएको छ मलाई लाग्दछ त्यो दुःखद हो। मन्त्रीबाट पनि आउनु हुँदैन, सरकारको नेतृत्व गर्ने व्यक्तिबाट पनि आउनु हुँदैन, किनभने जति पनि संवैधानिक निकायहरू छ र समितिहरू जति छ ती सम्पूर्ण समितिहरूमा कुनै एउटा पार्टीको सांसद हुन्न, सबै पार्टीहरूको तपाईँको सांसद हुन्छन् र त्यो यो वास्तवमा एउटा नियमावली बनेको छ। त्यो स्वतन्त्र निकाय हुन्, स्वतन्त्र समिति हुन् र त्यो समिति मतको निर्णयमा यदि सरकारको तर्फबाट नियन्त्रण गर्ने काम भयो भने मुलुकमा तपाईँको भ्रष्टाचार बढावा पाउँछ, आर्थिक अनियमितता तपाईँको बढावा पाउँछ र मुलुकलाई तपाईँको वास्तवमा गलत बाटो जोगाउन तपाईँको समितिहरूले सकिँदैन। किनभनेदेखि सरकारमा भएका व्यक्तिहरू जहिले पनि वास्तवमा गलत किसिमको बाटोबाट जानबाट रोक्ने काम तपाईँको समितिहरूले गरेको छ। त्यस कारणले गर्दा समितिलाई सरकारको तर्फबाट प्रोत्साहित गर्ने काम गर्नुपर्दछ, समितिलाई पूर्ण स्वतन्त्र बनाउने काम सरकारको तर्फबाट हुनुपर्दछ। लोकतन्त्रमा समिति नै वास्तवमा स्वतन्त्र निकाय पनि हुन् र सरकारको तर्फबाट त्यसले गर्यो भने के बुझ्नु पर्दछ कि सरकार निरङ्कुश बाटोबाट अगाडि हिँड्न थालेको छ, गलत किसिमको कामहरूलाई बढावा दिन थालेको छ। त्यस कारणले गर्दा मलाई लाग्दछ समितिहरूलाई स्वतन्त्र निष्पक्ष र तपाईँको पारदर्शी काम गर्ने बाटोमा अगाडि बढोस्। सरकारको तर्फबाट यही किसिमको कामना, यही किसिमको सहयोग र यसै किसिमको सुझाव र सलाह दिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस कारण कुनै दलको कुरा होइन, आज वास्तवमा सार्वजनिक लेखा समिति र वाइट बडी बिर्गन जहाँसम्म छ त्यो देशमा दुर्भाग्य हो। जहिले पनि विमानहरू किन्ने कामहरू विगतमा पनि भएको थियो, त्यो विगतमा प्रक्रियाहरू नमिलाएर प्रक्रियाहरू नपुर्याएर सबै झाक छोप गर्ने कामहरू मात्रै विगतमा पनि भएको थियो र त्यो विगतमा भएको कामहरूको पनि विगतमा निर्णयहरू भएको थियो र त्यो निर्णयको आधारमा विगतमा पनि म सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि तपाईँको करोडौँ रुपियाँ बैना जुन दिएको त्यो फिर्ता पनि भएको थियो, केही व्यक्तिहरू सजाय पनि पाउनु भएको थियो। आज त्यही कुरा दोहोरिएको छ र यो कुरालाई मलाई लाग्दछ सार्वजनिक लेखा समितिले पठाएको छ र यो जाँच बुझ गर्ने जुन अन्तिम निकाय छ अन्तिम टुगो लगाउनु पर्दछ, जसले गर्दा तपाईँको वास्तवमा अहिले मुलुकमा तुरुन्तै जुन आएको संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, तीन तहको सरकार निर्माण भएको छ र गलतहरूलाई तपाईँको दण्डित गरेपछि कुनै पनि निकायमा कुनै पनि पदाधिकारीले कुनै पनि व्यक्तिले गलत काम गर्नबाट तपाईँको रोकिन्छ, गलत काम गर्नबाट तपाईँको अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा संवैधानिक निकायहरू भ्रष्टाचार जोगाउ भ्रष्टाचार हुन नदिनबाट यस किसिमको कामहरूलाई तपाईँको बढावा होइन कि नियन्त्रण गर्नुपर्छ र कडा कारवाही गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सिधा प्रश्नको सिधा उत्तर चाहन्छु है रामकृष्णजी, तपाईँ लेखा समितिको पूर्व सभापतिको नाताले ठ्याक्कै शेरबहादुर देउवा जस्तो आज नेताहरूको पनि आरोप प्रत्यारो सुरु नै भयो शेरबहादुर देउवाले त्यो म होइन प्रचण्ड र केपी समावरी हो भनेर भन्नुभएको छ। आज अब तपाईँ भनिदिनुहोस् लेखा समितिको रिपोर्टले के सङ्केत गरेको छ शेरबहादुर देउवाको संलग्नता छ भनेर जस्टिफाई गरे? काङ्ग्रेस सभापतिलाई तपाईँले यदि भ्रष्टाचारको रूपमा आरोप लगायो भने के गर्नुहुन्छ? होइन, सार्वजनिक लेखा समितिले कुनै व्यक्ति होइन जति जस्तो व्यक्तिहरूको कुन कुन टाइममा कति वर्ष कुन सालमा तपाईँको यो प्रकरण वाइडबडी किन्ने तपाईँको कार्यक्रम सुरुवात भएको छ र सुरुवातदेखि अहिलेसम्म जो जो तपाईँको कुनै व्यक्ति विशेषको मनाउन लिन चाहन्न, कुनै आदरणीय नेताको मनाउन लिन चाहन्न, कुनै मन्त्रीको पनि मनाउन लिन चाहन्न, कुन मन्त्रीको पनि मनाउन लिन चाहन्न, जो जो व्यक्तिहरू वास्तवमा वाइडबडी कि करिन प्रक्रियामा यदि गलत बाटोमा हिँडाउने यदि तपाईँको पदाधिकारीलाई प्रयास गरेको छ भने ती व्यक्तिहरूलाई तपाईँको वास्तवमा उन्मुक्ति दिने काम गर्नु हुँदैन, ती व्यक्तिहरूलाई वास्तवमा दण्डित गर्नुपर्दछ। त्यस कारण यो व्यक्ति र त्यो व्यक्तिको कुरा होइन कि सामान्य लेखा समितिबाट जुन प्रतिवेदन बाहिर आएको छ त्यो प्रतिवेदनलाई सरकारको तर्फबाट ढाकछोप गर्ने काम हुनु हुँदैन र त्यसलाई वास्तवमा अन्तिम टुङ्गो लगाउने जिम्मेवारी जसको हो त्यसले तपाईँको गर्नुपर्छ। त्यसले गर्दा के हुन्छ, आज मुलुकमा जुन किसिमको भ्रष्टाचार व्यापक रूपमा बढिरहेको छ, महँगाई बढिरहेको छ, अनियन्त्रित भइरहेको छ, बाटोमा सडकमा अन्य तपाईँको भवन निर्माणहरूमा
अन्य फोहोरमा जुन किसिमको अहिले भ्रष्टाचारका कुराहरू दिन प्रतिदिन मिडियामा पेपर पत्रिकामा आइरहेको छ र जनता यो सङ्घीय लोकतान्त्रिक प्रति जुन किसिमको निराशा र तपाईँको एउटा अविश्वास उत्पन्न जनताबाट जुन भइरहेको छ त्यसलाई मनाउँदछ। यही प्रकरणमा तपाईँको अन्तिम टुङ्गो लगायो भने जनता वास्तवमा यो व्यवस्थाप्रति यो संवैधानिक निकायहरूप्रति आशा जाग्छ, विश्वास बढ्छ र वास्तवमा मलाई लाग्छ लोकतन्त्र भोलि बलियो पनि हुन्छ र भ्रष्टाचार नियन्त्रण पनि काम हुन्छ। नेताजी भाषण होइन, ठ्याक्कै भनिदिनुहोस् ऋषि दाईले सोधेको क्वेसनको एन्सर। तपाईँको पार्टीको सभापतिमाथि आरोप लागेको छानबिन गर्नलाई तपाईँको पार्टीले सहयोग गर्छ कि गर्दैन? होइन, सभापतिज्यूमाथि सर्वन लेखा समितिबाट त्यो प्रतिवेदनमा नाम आएको थिएन, अहिले कुराहरू आएको छ। मैले भने कुनै व्यक्ति विशेषको बारेमा होइन, हाम्रो पार्टीका सभापति जसमाथि यदि वास्तवमा तपाईँको उपसमितिमा कोही एउटा वाइट बडी खरिद प्रक्रियाहरूमा यदि नाम उठिन्छ त्यो सबै व्यक्ति पर्छ, तर कुनै व्यक्ति विशेषलाई लक्षित गरेर कसैलाई दोषारोपण गरेर कुनैलाई होइन कि जो व्यक्ति संलग्न छन् त्यो सबै व्यक्तिहरू जनताको अगाडि आउनु पर्दछ, कटघेरामा उभिनु पर्दछ, म त्यो भन्न चाहन्छु। सभापति माथिको आरोपलाई चाहिँ नेपाली सभापति जोसुकै व्यक्ति माथि यदि आरोप लागेछ भने त्यो व्यक्तिहरू वास्तवमा जनताको कटघेरामा आउनु पर्छ, संवैधानिक निकायले त्यसलाई केलाउनु पर्छ। फलानु व्यक्ति कुनै व्यक्ति विशेषलाई तपाईँको हुँदैमा भन्दैमा त्यो होइन कि जो प्रमाणको आधारमा सत्य तत् कुरा यदि वास्तवमा जो बनिनु छ त्यो तपाईँको सहयोगको भागीदारी बन्नु पर्छ। सभापति माथि लागेको आरोप नेपाली काङ्ग्रेसले स्वीकार गर्यो त्यसो भए? होइन, सभापति माथि अहिले कुरा भएर के आएको छ मलाई थाहा भएन, त्यसकारण मैले यो कुरा होइन स्वीकार गरेको या नगरेको कुरा भन्दा पनि त्यो प्रक्रियामा जो जो आउँछ अहिले तपाईँको कानुनी प्रक्रियालाई अगाडि बढाइएको छ, सर्वन लेखा समितिले प्रतिवेदन बाहिर ल्याएको छ, त्यो पनि कुनै संवैधानिक निकायमा प्रतिवेदन सिफारिस पठाएको छ, त्यो जसमा जो जो आउँछ त्यो कुनै पनि व्यक्ति तपाईँको त्यसबाट उम्किन नपरोस् म त्यही। मैले भन्न खोजेको चाहिँ जुन किसिमको आरोप लगाइयो यो चाहिँ राजनीतिक पूर्वाग्रहको आधारमा र विषयान्तर गर्नको लागि लगाइएको आरोप भन्ने तपाईँको पार्टीको निष्कर्ष त होइन? मैले त्यो भने र पार्टीको कुनै मैले के भने कि त्यो प्रकरणमा जो व्यक्ति आउँछ तपाईँ कुनै व्यक्तिको नाम लिएर मात्रै भन्न खोजिरहनु भएको छ, मैले के भन्दा समग्रमा भन्न चाहन्छु जुनसुकै पार्टीको नेता होस् जुनसुकै पार्टीको सांसद होस् कुनै पनि व्यक्ति यदि वास्तवमा त्यसमा संलग्न छ भने त्यो उम्कन पाउनु हुँदैन। भ्रष्टाचारको कारवाही वाइट बडी खरिद प्रक्रियामा जुन अनियमितता भएको छ त्यसको निष्कर्ष अन्तिम आउनुपर्छ, जनताको चाहिँ अगाडि चाहिँ जो कुराहरू आउनुपर्छ र कटकेरामा दोषी चाहिँ उम्किन पाउनु हुँदैन भन्ने। थ्याङ्क यू, धन्यवाद।